मात्रै कमाउनु पनि गाह्रो हो दाम मात्रै कमाउनु पनि गाह्रो हो नि हैन तर नाम सँगै दाम भन्ने कुरा धेरै सजिलो कुरा होइन मलाई प्रदीप खड्का एकदम मन पर्छ उहाँको एक्टिङहरु एकदमै मन पर्छ मलाई जब गीत रिलीज भएर मैले गीत नचलेको सपनाहरु हैन अब सबै साथीभाइले जिस्काको त्यो यत्रो वर्ष भयो क्यारियरमा हैन त्यसले केही गरिनस् पूजा जीको एउटा सेलिब्रिटीको हिसाबले उहाँ एउटा राम्रो राम्रो मुभी दिएको हिसाबले र फ्यान फलोइङ राम्रो भएको हिसाबले म जोडिदै गर्दाखेरि पूजालेको हात धेरै भयो भनी त बेस्ट त बन्ला जस्तो मलाई लाग्छ ओबी राईमा चाहिँ कलाकार हुन आयो रे गुइमीबाट भन्दाखेरि लौबी राईमा चाहिँ बिग्रिनु भयो लौबी राईमा चाहिँ नराम्रो काम गर्ने भयो हैन इन्टरभ्युमा भन्नुभएको थियो लोकगीतको मोडलसँग के काम गर्ने र भनेर उहाँले पनि त कति जनाले भन्नुभएको छ लोकगीतको मान्छेसँग काम गर्छस् र तैले डर लाग्दै थिएन थिएन किन डराउनु थिएन डर एकदम गाह्रो भएपछि म कतार गएपछि एउटा छुट्टै माहौल के बन्दियो भने त्यहाँ गएर पनि अब प्रोग्रामहरुमा एटेन्ड हुने संस्था सम्बन्धीहरु काम गर्ने हैन सबस्त एन्टरटेनमेन्ट अनि हाम्रो प्यारो भाइ सन्जय हुनुहुन्छ दुबै जना सन्जय ठीक छ यो मुहारमा हाँसो चाहिँ यो प्रेम कहानीले गर्दा हो हैन अब गीत भन्दा पनि उसको र मेरो एउटा फ्यामिलियर टाइपको पनि छ नि त रिलेसन टाइपको अब छोटो ड्याडी मसँग एकदम नजिक हैन त्यो टाइपले नि अब उसले गार्जियन टाइपको लिएर पनि सायद मलाई भेट्दाखेरि खुसी नै भयो जस्तो लाग्छ त्यो भएर नि मलाई भेट्दा पनि हो नि त खुसी ओके हाम्रो युनिसा जीको चाहिँ यो डेब्यु म्युजिक भिडियो रहेको छ हैन सो कस्तो रेस्पोन्स पाइराख्नु भएको छ रिलेटिभ्स फ्रेन्ड र फ्यानहरुबाट चाहिँ अझै राम्रो गर्नुपर्छ कंग्रेचुलेसन भनेर आइराछ सबैजना बाट अब हेर्दै जाम कासम्म पुगिन्छ हैन यस्तो हुन्छ नि युनिसा जी आफ्नो डेब्यु भएपछि हामी कति म्युजिक भिडियो आएपछि एकदमै धेरै हेरिरानी कहाँ चाहिँ मेरो कमी कमजोरी रहेछ ला मैले यहाँ यस्तो गर्नुपर्ने रहेछ भन्ने फिल हुन्छ के त्यो भयो कि भएन टिभीमा हेर्ने बेला अहिले त मेरो घरमा जतिखेर नि त्यही गीत मात्र बजिरहेको हुन्छ हैन अनि अब हुन्छ नि मेरो फर्स्ट भएर पनि अब सिक्दै जाने हो नि त मैले त अब मलाई त राम्रै लाग्यो आफ्नो हेरेर ओमीजी कस्तो प्रतिक्रिया पाइरहनु भएको छ धेरै हिट गीत दिनु भएको छ ओमीजीले तर कति जनाको मनमा बस्न सफल हुनु भएको छ कति जनाले चाहिँ अझै को हो भनेर चिन्दै बाकी छ के हैन यो कुरा म अहिले जोड्छु नै यो गीतबाट चाहिँ कस्तो प्रतिक्रिया पाइरहनु भएको छ अब यस्तो छ यो गीत अब रमरमको हिसाबले त अब त्यो प्रतिक्रिया त कम एकदमै कम नै भनौँ हैन किनकि त्यो लेभलको गीतै होइन त्यसरी बुझौँ किनकि अब मेरो च्यानललाई अलिकति सब्स्क्राइब गर्दा अब लोकगीत संगीतको बढी माया गर्नुहुने यसले लोकगीत राम्रो गर्छ राम्रो अभिनय गर्छ भन्ने टाइपको राम्रो गीत ल्याउँछ भन्ने टाइपको सब्स्क्राइबर बढी हुनुहुन्छ प्लस त्यही सेन्समा चाहिँ अलिकति फरक गीत थियो यो लभ सङ चाहिँ हैन मैले अब त्यस्तो ठुलो एक्सेप्ट गरेर गरे हैन खास उसको लागि र उसको ड्याडीको लागि चाहिँ एउटा सेटिस्फाई प्लस काम गर्दाखेरि चाहिँ नयाँ आर्टिस्टले पनि के गर्न सक्छ है भन्ने सोचले त्यो टाइपको डेब्यु गरे हो गीत पनि र उसको एउटा इनोसेन्ट फेसलाई हेरेर पनि त्यो गीत हामी डाइरेक्टर म बसेर जन्माएका थियौँ प्लस अब सबै रमरम भइदिन्छन् हैन सबै सफल भइदिन्छन् अब जतिजनाले हेर्नु भएको छ त्यो मैले दिने भनेको बेस्ट अडियोमा दिने भनेको अब लिरिक्स कम्पोजर सिङ्गरहरूले हो मैले गर्न सक्ने भनेको भिडियो वाइज हो भिडियो वाइज हेर्दाखेरि सायद त्यस्तो नराम्रो भिडियो बनेछ कि जस्तो लाग्दैन अब चल्ने नचल्ने त माहौल पनि सोचमा राम्रो छैन नि त अहिले अब यो कोरोना कोभिड सबै एकातिर छ त्यो चिजले नि हुन सक्छ अब के जुट्छ कति बेला फ्याट्ट सफल हुन्छ कति बेला अलिकति भइदिन्न त्यही हो यसको मतलब अब तपाईको आन्सर अनुसार त यो गीत चाहिँ तपाईलाई चिनाउनु भन्दा पनि हाम्रो युनिसा जीलाई चाहिँ के प्लस होस् भनेर हो त्यो चाहिँ हो कसरी हो भन्नुहुन्छ भने अब त्यो कसरी भएको भने खास यो रमरम भन्दा पहिला दिल भएको कुरा हो यो हामी एउटा भिडियोमा काम गर्नुपर्छ भनेर उसलाई मैले एउटा हाम्रो बसन्त दाजुको गीत त्यो सानी माया गीत पनि उसले दुलैको रोलबाट क्यारेक्टर गरेको थियो कि मसँगै होइन उसको ड्याडी चाहिँ मलाई एकदम धेरै विश्वास गर्ने प्लसले एउटा काम मेरो छोरीको एउटा प्यासन पनि छ रहर पनि छ अब एउटा चिज अब आउन खोजेको छ इन्डस्ट्रीभित्र भनेपछि अब मैले गरौँ न त भनेर अनि रमरमभन्दा पहिला एउटा हामीले अडियो मेकिङ गऱ्यौँ गर्दाखेरि अब डिरेक्टरले अब एउटा नाच्ने गीतको प्लान भएको थियो पहिला अनि नाच्नलाई अलिकति कम्फोर्टेबल पनि भएन हैन अब उसले सक्दै नसक्ने चाहिँ होइन तर अब 81 काम गर्दा अलिक गाह्रो हुने अनि रुनी गीतमा पनि जति बेला नै हाँसी गर्ने टाइपको छ नि त हो अलि म्याच हुन्न कि भन्ने कुरा भयो हैन के गर्ने त भन्दा उसलाई लोकगीत भन्दा अलि बढी लभ सङहरु उसलाई अलि बढी मनपर्ने हैन अनि त्यो जितले गर्दा पनि उसको एउटा कोहीनीले पनि ऊ राम्रो भइदियोस् उसको फ्यामिली पनि सेटिस्फाई भइदियोस् म मेरो लागि भन्दा पनि मलाई अलिकति क्लिक त म भएँ अब उसको लागि चाहिँ अलिकति गरौँ न भन्ने टाइपले चाहिँ सायद ऊ मात्रै नभएर उसको ठाउँमा जोहरुकै भए पनि जो लगाव लिएर आउनुहुन्छ नि उहाँसँग चाहिँ चित्त दुखाउनु हुन्न भन्ने भावनाले काम गरेको छ युनिसा चाहिँ यो तपाईँको इन्ट्रेस्ट हो कि सपना हो यो इन्डस्ट्रीमा आउने? इन्ट्रेस्ट पनि हो, सपना पनि हो मेरो। अब इन्ट्रेस्टै नभइकन त अब कसरी हुन्छ नि। अनि म चाहिँ अब पछि गएर नि केही गरौँ यो इन्डस्ट्रीको लागि हैन। त्यही आफ्नो लाइफ चाहिँ आफ्नो लाइफमा अब हुन्छ नि भोलि बसी अब यो इन्डस्ट्री भनेको त अब छन त अरु पनि छ नि, अब जस्तै पाइलट, इन्जिनियरिङ, डाक्टर पनि छ नि। मैले यही प्रोफेसन चाहिँ किन अब काम गर्न मन लाग्छ, किन रोजेको भन्दाखेरि अब भोलि पछि यो त लाइफ टाइमको लागि हुन्छ नि। एकचोटि क्लिक भइसकेको कुरा त लाइफ टाइमको लागि हुन्छ। अनि मेरो इन्ट्रेस्ट पनि हो नि त, अब प्यासन पनि हो। अनि त्यही भएर। कसलाई हेर्दै चाहिँ इन्स्पायर हुनुहुन्छ यो इन्डस्ट्रीबाट? सबैजना हार्डवर्किङ हुनुहुन्छ, सबैजना राम्रो हुनुहुन्छ हैन, सबैजना मेहनती हुनुहुन्छ। अब त्यस्तो त कोही हुनुहुन्न, तर यो कलाकार चाहिँ मन पर्छ, उहाँको चाहिँ मैले फलो गर्छु भन्ने। मलाई फिल्म इन्डस्ट्रीमा हजुर मलाई प्रदीप खड्का एकदम मन पर्छ, उहाँको एक्टिङहरु एकदमै मन पर्छ मलाई। अनि हिरोइनको कुरा गर्नु पर्दा हिरोइन साम्राज्ञी। ओके, सो हजुरले त ब्याक टु ब्याक यो भन्दा अगाडि बर्बादीमा पनि एकदमै राम्रो एक्टिङ गर्नुभएको छ। किनभने त्यो बेला भेट्न पाइनँ, मैले तपाईँलाई भेटाए भए स्योर भन्थेँ भनेर बसिरहेको थिएँ, किनभने एकदमै राम्रो। त्यो हातैको पौँजालेबाट निक्लेको क्यारेक्टर बर्बादी त पछि हो। हामीले बर्बादी चाहिँ पार्ट 2 जस्तो भयो, त्यही क्यारेक्टर भयो, तर खास त्यो क्यारेक्टर जन्मेको चाहिँ हातैको पौँजाले। तपाईलाई त एउटा प्रेसर पनि थियो नि हैन, किनभने रमरमा रोटी पनि हिट भयो, बर्बादीमा तपाईको क्यारेक्टरलाई एकदमै ऑडियन्सले रुचाइदिनु भयो। यो भन्दा अगाडि सोचे चाहिँ जिन्दगी रहनछमा पनि तपाईको त्यो डान्स लाई त्यो गीतलाई ऑडियन्सले मलाई यसरी तपाईलाई हुन्छ नि अब चाहिँ ओमेजीलाई हेर्ने नजर चेन्ज भइराख्दा फेरि यसरी अर्को गीत लिएर आउँदा फेरि चाहिँ अझ यो भन्दा मैले बेस्ट गर्नुपर्छ भन्ने चाहिँ कतिको प्रेसर थियो? त्यो यस्तो थियो, अब मैले खास सोच्दाखेरि अब खास गीत ननिकाल्ने भनेको थिएँ मैले, अर्को दशैं मतलब जेउस रमरम जुन बेला रिलिज भयो नि त्यही टाइम या त्यही भन्दा 1-2 महिना अगाडि पछाडि त्यही टिमवर्कले या अब त्यो टिमवर्क सकेसम्म एक नम्बर त्यो टिमवर्कको पनि अब त्यो मतलब भइदैन भने त्यही टाइममा एउटा प्लस काम गर्नुपर्छ है भन्ने सोच त मेरो थियो। तर म कस्तो भइदियो भने अब यो गीतमा रमरम भन्दा पहिला अडियो मेकिङ भएको थियो कि हाम्रो। अब उसको ड्याडीले नि म माथि एउटा भरोसा विश्वास हुन्छ नि त, अब यसले यति काम गर्छ भन्ने। अनि अडियो पहिल्यै अब खास सायद उहाँहरूसँग रमरम भन्दा पछि भेट हुनुहुन्थ्यो भने यो टाइमलाई मैले ग्याप गरेर सायद दसैँतिर या वैशाखभन्दा पछाडि नै लान्थेँ, यो टाइम ठिक छैन भनेर। अब पहिल्यै रेडी भएको, पहिल्यै सुटिङ भएको 1 महिना भएको, अडियो भएको नि 2 महिना भएको होइन। त्यसपछि अब रमरम चल्यो, रमरममा बिजी भयो, प्रेस मिट यताउता, अनि फेरि गीतहरू पनि बाहिरको अफरहरूको काम पनि मैले गरेँ। अनि त्यो हुँदाखेरि अब उसले बिचरा दाइ कहिले आउँछ गीत हैन, उसको ड्याडीले बाबु कहिले रिलिज हुन्छ भन्ने टाइपको त्यो एउटा थियो। अनि र ठिक छ अब यही बेलामा गीत रिलिज गरौँ न भनेर अलिकति लोकगीतलाई छोडेर अलिकति फरक गीत भएको भएर नै अलिकति मारमा चाहिँ त्यो गीत पर्या हो। तर म चाहिँ आफू किन खुसी छु भने जस्तै उसको एउटा क्यामेरा नलेज, उसको एउटा ऊ भयो हैन, उसको फ्यामिलीसँग खुसी छ भने अब गीत त कति कोही गीतहरु सुपर हिट हुन्छन्, कोही ठिकठिकै जान्छन्। अनि त्यो चिजलाई चाहिँ सबै कलाकारहरु सबै गीत त कहाँ हिट छ र, काम गर्दै जाने हो हैन। फल त अवश्य पछि पाइ नै हालेको छ हैन। अब तपाई त एउटा मिलियन भ्युजको कलाकारमा पनि गनिनुहुन्छ अहिले हैन। यो गनिन्जेलसम्म चाहिँ रमरम मारोटीबाट एउटा छुट्टै हाइप पनि पाउनुभयो। त्यो गीत मन पराइदिएर हो कि पूजासँग तपाईको केमिस्ट्री मन पराइदिएर हो कि केले गर्दा चाहिँ अडियन्समा चाहिँ त्यो गीत एकदम हिट हुन पुग्यो जस्तो लाग्छ? रमरमको चाहिँ यस्तो छ, अब रमरमको खास धेरै स्ट्रगलको फेस पछि नै आएको महसुसमा हैन। अब मलाई तपाईले हेर्नुहुन्छ भने अब देख्दाखेरि एकदम रिच फ्यामिलीबाट आयो होला हैन, अब मान्छेले अलिकति स्मार्ट टाइपको छ टाइपको देख्छ नि त देख्दाखेरि त हैन। तर एकदम जिरो लेभलबाट स्ट्रगल गरेको पनि अरू मैले मेरो सोचमा चाहिँ जति बेला पनि के मैले युट्युबै नचलाउनु पर्थ्यो हैन। मैले युट्युब पनि बाध्यताले खास म एज अ मोडल भएको हिसाबले मैले युट्युब व्यवसाय गर्नुपर्छ, युट्युबमा लगानी गर्नुपर्छ भन्ने टाइपको चाहिँ होइन। राम्रो अफर आउँछ, राम्रो काम बाहिरबाट पाइन्छ, राम्रो तरिकाले चलिन्छ भने त युट्युबै चाहिँदैन मेरो हिसाबले। जुन ठाउँमा लिरिक्स कम्पोजरहरूलाई जो सर्जक हो उहाँहरूलाई चाहिँ ठिक छ युट्युब व्यवसाय है। अब त्यसपछि मैले के सोच्न थालेँ भने जब म वसुन्त दाइसँग सँगै बस्थेँ हैन, वसुन्त दाइसँग बस्दै गर्दा एउटा दुईटा फटाफट काम गर्दै गर्दा अब मैले युट्युब चलाउनु पर्छ। अनि वसुन्त दाइले मलाई एउटा युट्युब गर काम लाग्छ, अब खिमसेन्चो दाइले पनि युट्युब गर भन्ने किसिमले सोध्दै गर्दा अब युट्युब त गरेँ, भ्युै नगइदिने, गीतै नचल्दिने स्टार्टिङ हैन। गाह्रो लगानी जति बेला लगानी गर्न गाह्रो हुने, अरू एज अ प्रोड्युसरहरूलाई पनि गाह्रो हुने। मसँग जसले म माथि विश्वास लगानी गर्छ उहाँहरूलाई पनि सधैँभरि त लगानी गर्न सक्नुहुन्न। अनि मलाई एउटा कबलता चाहिँ कस्तो थियो भने मेरो युट्युबबाट पनि एउटा गीत करोड गइदियो भगवान् हैन, अब यत्रो दुःख गरेँ भन्ने टाइपको, कि युट्युबै नचलाएको भए हुन्थ्यो मैले भन्ने टाइपको त्यो चिजले चाहिँ मलाई रातभरि छटपटाउनु हुने मात्रै काम गरेको थियो एकदम फ्याक्ट बोल्दाखेरि अनि त्यसपछि मैले खेमदाईसँग यो कुराहरु व्यक्त गरे दाइ अब युट्युब मेरो युट्युबबाट चाहिँ काम गर्नुपर्छ भने अनि दाइले पनि अब सबैको युट्युबमा मैले काम गरे सबैको युट्युब राम्रो भयो सो मेरो युट्युब पनि राम्रो छ तिम्रो पनि युट्युब नराम्रो त होइन तर एउटा करोड कलप चाहिँ एउटा गीत तिमीलाई अब चाहिन्छ भन्ने किसिमले हामीले माइन्ड मेकअप गर्यौं हैन माइन्ड मेकअप गरेपछि अब खास त अब बिर्सिनै नहुने नाम चाहिँ आदरणीय दिदी प्रिन्सेस खरेल जो प्रोड्युसर हो उहाँ दिदी मेरै ठाउँको मेरै फ्यामिली जस्तो हैन अनि उहाँले ल म इन्भेस्ट गर्छु तिमी म मिलेर गरौं जी जस्तो हुन्छ मलाई अब एउटा यो तिम्रो तिमीप्रतिको एउटा देन खास तिम्रो लागि मलाई के गरौं हैन अब म अब उहाँको फेरि कस्तो सेन्स थियो भन्ने अलिकति म जोड्छु अब जस्तै ओबी राईमा चाहिँ कलाकार हुन आयो रे गुइमीबाट भन्दाखेरि लौबी राईमा चाहिँ बिग्रिनु भयो लौबी राईमा चाहिँ नराम्रो काम गर्ने भयो हैन यत्रो कम्पिटिसन छ गाउँमा अब उता गाउँबेस हामी गुइमी त अब अहिले पो हाम्रो बजारमा भयो पहिले त हामी गाउँबेस हो नि त अनि गाउँबेसबाट झोला बोकेर आउँदै गर्दा यत्रो इन्डस्ट्रीमा चाहिँ कसरी काम गर्ला भनेर त्यो दिदीलाई चाहिँ एउटा कोल्दा अब फलानाले कुरा माहौल थियो रे के हैन उहाँले भनेको कुरा मलाई अनि त्यसपछि चाहिँ उहाँले ल तिम्रो लागि के गरौँ भन्दा मलाई केही छैन दिदी ल गर्ने नै हो भने एउटा बेस्ट काम गरौँ मेरो रहरै त्यही थियो हैन अनि त्यो हिसाबले गर्दाखेरि उहाँले एज अ प्रोड्युस गरिदिनु भयो अनि खेमदाईले पनि म प्रति अब त्यो एउटा जिन्दगीको एउटा अट्याचमेन्ट भनौं लाइफमा मैले अब आउने कामहरु मेरा सफल होला नहोला आफ्नो ठाउँमा छ तर यो गीतले चाहिँ यतिसम्म गरेको थिए इन्डस्ट्री भित्र भन्ने एउटा चिनारी बनाइदिएको छ त्यो भएर होल टिम प्रति धन्यवाद र आभार पनि छु हैन खास जन्मेको यो गीत यो गीत आफैमा राम्रो छ त्यसमा अब तपाई र पूजाजीको केमिस्ट्री पनि एकदमै राम्रो छ हैन गीतलाई अझै प्लस हुनलाई अझै पूजाजीको पनि हात छ अनि यस्तो छ अब पूजाजीको एउटा सेलिब्रिटीको हिसाबले उहाँ एउटा राम्रो राम्रो मुभी दिएको हिसाबले र फ्यान फलोइङ राम्रो भएको हिसाबले म जोडिँदै गर्दाखेरि पूजालेको हात धेरै भयो भने त्यो बेस्ट त बन्ला जसमा लाग्छ मलाई तर त्यो टाइममा पनि त उहाँले अस्ति पनि इन्टरभ्युमा भन्नुभएको थियो लोकगीतको मोडलसँग के काम गर्ने र भनेर उहाँले पनि त कतिजनाले भन्नुभएको रहेछ लोकगीतको मान्छेसँग काम गर्छस् र तैँले भनेर पनि भन्नुभएको रहेछ अप्रोच राख्दा फेरि हुन्छ नि अब जे भए तपाईँ त लोकगीतको मोडल हुनुहुन्छ नि उहाँले त्यो अप्रोच स्वीकार्नुहुन्छ कि हुन्न भन्नेमा कतिको त्यो चाहिँ मलाई के थियो भने अब जहाँसम्म अडियो राम्रो छ हैन फेरि रामजी लामसानी दाइले धेरै मेहनत गर्नुभएको थियो उहाँसँग पूजाजी नजिक पनि हुनुहुन्थ्यो काम गरिराख्नु भएको अनि मैले दाइलाई के भनेको थिएँ भने अब मलाई जेस दाइ अब यो गीतले न्याय पाउने आर्टिस्ट हैन अब एउटा हिरोनी चाहिँ काम गरौँ हैन जो म भन्दा अलिकति प्लस भएको किनभने उहाँसँग जोडिदा मलाई पनि के प्लस मिलोस् भन्ने टाइपले गर्दा उहाँको नाम आयो अनि उहाँले गीत सुनाउँदा र ठीक छ म काम गर्छु भन्नुभयो अनि त्यसरी जोडेको टिम हो सायद उहाँले अब धेरै प्रमोसनमा खटिदिनु भयो अब मिडियादेखि लिएर उहाँको टिकटकदेखि लिएर हरेक कुरामा खटिदिनु भयो उहाँप्रति एकदमै धेरै आभारित छु तर खास गीत चल्नुमा सबै टिमको हात हुन्छ जस्तो लाग्छ मलाई के लाग्छ हजुरलाई यत्रो काम गर्नुजेलसम्म गीत चल्नको लागि हिट कलाकारहरू राखेपछि मात्र गीत हिट हुने हो कि गीतको शब्द राम्रो हुनुपर्छ त्यो त अब यस्तो छ त्यो त अब पूजाजीहरुको मानम पलजीहरुको पनि कति गीतहरु क्लिक नभएका गीतहरु पनि त छ नि त आर्टिस्टले मात्रै हुन्थ्यो भन्दा त्यो पनि त छ त्यसरी पनि उहाँलाई मैले नराम्रो भन्नु खोजे चाहिँ हैन मलाई यति चाहिँ लाग्छ कि म पनि एज आर्टिस्ट हो अब यो करोड कलप जान पर्ने प्रेम कहानी किन गइदैन त हैन त्यो सबै चीजको चाहिँ खाँचो हुन्छ अडियो मेकिङदेखि भिडियो मेकिङदेखि प्रमोसनदेखि लिएर सबै कुराको चाहिँ खाँचो हुन्छ जस्तो लाग्छ अब चलेको अनुहार हेर्दा अलि बढी क्लिक हुनु त स्वाभाविक हो यो कुरालाई म कन्टिन्यू दिन्छु फेरि युनिसाजी फेरि सुन्या होला हैन सो फर्स्टचोटी त क्यामेरा फेस गर्दा फेरि कतिको नर्भस हुनुभयो म नर्भस थिइन है अलिकति अलग त अब यस्तो फेस टु फेस गर्दा चाहिँ अलिकति यता जाने त गर्थ्यो हो अब नयाँ भर्यो नि अब सायद फेरि अलिकति अड फिल पनि भयो होला उलाई पहिलोचोटि काम तर खास ऊ डराउने काम गर्न नखोज्ने त्यस्तो चाहिँ छैन ऊ प्यासन उसको भित्र चाहिँ म कलाकार बन्छु भन्ने केही चिज चाहिँ देख्छु मैले डर लागेको थिएन किन डराउनु थिएन डर एकदम स्वीट आन्सर छैन किन डराउनु जाडो भएको थियो हैन जाडो चाहिँ भएको थियो किन त्यो गोदावरीको जंगलमा है राति 12 बजे जाडो चाहिँ भएको थियो डर चाहिँ भएको थिएन हैन ओके फेरि ब्याक टु फेरि तपाईमै आउँछ किनभने तपाईसँग धेरै भेटै भएको छैन मेरो भेट भएको बेला सबै कुरा पोख्नु पर्यो छोटी उसको हैन अब म त हेरिरहन्थे प्लस फेरि धेरै मिडियासँग त्यति धेरै नजिक पनि छैन अब बल्ल बेला पनि हुँदैछ हैन हुनु पनि पर्छ एकदम हैन सो हैन म फेरि जोड्छु तपाईले भन्नुभयो नि तपाई जेरो लेभल देखि स्टार्ट गर्नु भएको यो क्षेत्रमा हैन कलाकारलाई कतिको गाह्रो रहेछ यो क्षेत्रमा टिक्नलाई अगाडि बढ्नलाई जेरो लेभलदेखि यो लेभलसम्म आउँदा फेरि तपाईले एकदमै भोग्नु पर्यो कुरा जुन चाहिँ अहिलेसम्म कुरा मिडियामा नआएको ए त्यो त गाह्रो त सुन्छन् अब गाह्रोको कुरा गर्नुहुन्छ भने म्याक्सिममै हो के हैन जस्तै नाम मात्रै कमाउन पनि गाह्रो हो दाम मात्रै कमाउनु नि गाह्रो हो नि हैन तर नामसँगै दाम भन्ने कुरा धेरै सजिलो कुरा होइन मलाई लाग्छ है अब हाम्रो बेसमा चाहिँ कोही कलाकार हुनुहुन्थेन मेरो गुल्मी हाम्रो मुसिपुर नगरपालिका भित्रबाट त कोही कलाकार हुनुहुन्थेन हैन जिल्लाबाट चाहिँ हुनुहुन्थ्यो अनि त्यो टाइममा आउँदा अब त्यतिबेला 69 68 तिर छिर्यो हैन अब खेमदाइसँगको एट्याचमेन्ट छुट्टै छ मेरो माउले परिवारसँगको फ्यामिलीसँगको जले मलाई त्यो टाइममा सपोर्ट गर्नुभयो थोरै धेरै जति सक्नुहुन्छ हैन त्यसपछि म दुईटा म्युजिक भिडियो भेटेपछि म कतार गाउ खास हैन अनि टेक्निकल सर अस्ति पनि मैले इन्टरभ्युमा भनेको थिए एकदम गाह्रो भएपछि म कतार गएपछि एउटा छुट्टै माहौल के बन्दियो भने त्यहाँ गएर पनि अब प्रोग्रामहरुमा एटेन्ड हुने संस्था सम्बन्धीहरु काम गर्ने हैन हाम्रो वसन्त फिल्म सहित ईश्वर दाइ सँगै काम गर्ने माहौल क्रिएट पनि भयो अनि त्यसपछि आएर मेरो एम चाहिँ एउटा म्युजिक कम्पनी स्टार्ट गर्छु अनि त्यसपछि आफ्नो म्युजिक कम्पनीबाट काम गर्छु अनि त्यो बेलामा यस्तो माहौल थिएन के सुन्दा कस्तो माहौल थिएन भने अब अहिले जस्तो युट्युब थिएन यस्तो मिडिया थिएन अब त्यहाँ कम्पनीको आफ्नो मान्छे हुन्थ्यो एज अ डाइरेक्टरले आफ्नै मान्छे खेलाउनुहुन्थ्यो कम्पनीले आफ्नै मान्छे खेलाउनुहुन्थ्यो अब हाम्रो त कहाँ कहाँ हामी टाढाबाट देख्थ्यौं त्यही शंकर बेसी दाइलाई भेट्न त मलाई 3 महिना लागेको यो क्षेत्रमा लाएपछि हुन्छ नि अब चाहिँ म सक्दिन मलाई होइन रहेछ यो क्षेत्र चाहिँ भनेर अब यसो भन्छ नि किनभने केटी मान्छे चाँडै भावुक हुन्छ केटी मान्छेले चाहिँ चाँडै एक्सपोज गर्छ सबै कुरा भने केटा मान्छेले एक्सपोज अलि गर्दैन भित्र नै कुराहरु दबाएर राखिराको हुन्छ ओमीजी कहिले यो क्षेत्रमा लाएर रुनु भएको छ नि त्यस्तो क्षेत्र छ धेरै अब म रमरम पनि अहिले सोच्दा पनि इभन रुन मन लाग्छ के हैन त्यो टाइम यस्तो भएको थियो मेरो त्यो टाइममा त अब स्ट्रगल खास दुःख देखि त म कहिले डराइन सोचमा हैन जस्तै मलाई आफैलाई चाहिँ के फिल हुन्छ भने म कहिले काहीँ एक्लै बस्छु हैन अस्ति बाबु मम्मी आउनु भएको थियो जानुभयो एक्लै बस्छु म ठ्याक्क अस्ति बिरामी भइदिए हैन बिरामी हुँदा अब ज्वरो आइराछ हैन अब उठ्नै गाह्रो हुन्छ नि त त्यो टाइममा चाहिँ आफै खाना पकाउँदा आफै भाँडा माझ्दा त पीडा त हुन्छ तर त्यो चिजले फेरि यस्तो खुसी बनाइन त हैन मैले गर्ने हो नि त कसले पकाइदिन्छ र मलाई भन्ने टाइपको एउटा आड चाहिँ दिन्छ अनि दुःख देखि म कहिले पनि हराएको चाहिँ होइन हैन तर अर्को कुरा यो रमरमले चाहिँ मलाई रुवाएको छ रमरमले चाहिँ कहाँनिर रुवाएको छ भने तपाईको जब गीत रिलिज भएर मैले गीत नचलेको सपनाहरु हैन अब सबै साथीभाइले जिस्काको त्यो यत्रो वर्ष भयो क्यारियरमा हैन तैले केही गरिनस् हैन भन्ने टाइपको चुकचुकमा मेरै कुरा हुने त्यस्तो टाइपको ड्रीम्स पनि मैले देखेको थिए र गीत रिलिज भइसकेपछि गीतको अलिकति भ्यू कम 1-2 दिन त गएन नि त थोरै गाह्रो त्यो 80-90 हजार त्यो दिनको हैन जाँदाखेरि एउटा यही अनामनवरको पुलमा आएर हैन राति भगवानले सम्झेर ए भगवान अब यो पनि मेरो गीत चलेन भने अब सधैँ यो सम्बन्ध नहोला सधैँ यो टिम म नपामला भनेर आँसु झराइदिन्छ त्यसैले चाहिँ पछि गएर गीत ब्लास्ट हुँदाखेरि कता त्यो टिचिजहरु अहिले आएर चाहिँ अब हुन्छ नि नोस्टाल्जिकको रूपमा के विगतको कुराहरु सम्झिँदाखेरि चाहिँ मजा आउँछ पक्कै पनि यस्तो हो नि त हामी फेरि दुखमा मात्र रुने गर्दैनौँ नि त सुखमा पनि हामी रुने गर्छौँ एकदम अब मलाई त्यो चिजले चाहिँ झल्कायो किनभने अब यति पनि गर्दा पनि गएन भने ठीक छ म मेरो व्यवसायतिर लागुला या अरु केही अप्सन गरौला भन्ने चाहिँ भएको थियो मलाई कति वर्ष भयो हजुरले यो क्षेत्र 2069 देखि हो 69 देखि चाहिँ 78 70 भन्छ बीचमा 27-28 महिना आउट अफ बसे त्यही हो लगभग 6 वर्ष 7 वर्ष करिब भयो एउटा चलेको अभिनेत्रीसँग काम गर्ने सबैको इच्छा हुन्छ सपना हुन्छ ओमीजीको सपना पूरा भयो एउटा सपना अब यो चीज चाहिँ अब एउटा अलिकति लेभलको आर्टिस्टसँग जोडिम भन्ने त हुन्थ्यो हैन अब काम गर्दै जाँदाखेरि अब त्यो दिन अब पहिला सुरुमा गुल्मीबाट आउँदाखेरि यति दोरीको हाम्रो लोकगीतको साथी दिदीहरु आदरणीय दिदीहरु बहिनीहरुसँग काम गर्दा पनि त कहाँ सकुला र भन्ने त हुन्थ्यो नि त अब त्यो चीजहरु गर्दै गर्दै गएपछि अब यता इन्डस्ट्री समेत पनि काम गरिरह्यो भने भोलिको दिनमा अभियसली अझ त्यो भन्दा माथि पनि काम गर्न सकिन्छ हैन तर सबै कुराले साथ दिनु पर्यो समयदेखि लिएर अब हजुरहरुदेखि लिएर अब मिडियादेखि दर्शकदेखि हरेक कुरा साथ भयो भने अभियसली सपना पूरा भयो के हैन सपना त मेरो अब जस्तै एउटा गीत मलाई हिरोनीसँग काम गर्ने सपना भन्दा नि मेरो युट्युबबाट करोड क्लब र मैले आफैले सिंगल काम गरेको करोड क्लब कहिले जाला भन्ने सपना चाहिँ पूरा भयो तर मलाई यो सपना थिएन कि फलानु हिरोनीसँग काम गरेर म ठुलो त्यो चाहिँ होइन तर मैले युट्युब स्टार्ट गरिसकेपछि र मैले यत्रो म्युजिक भिडियोमा काम गरिसकेपछि एउटा गीत चाहिँ मेरो सिंगल प्लेको ब्लास्ट गीत करोड क्लब जानुपर्छ छोटो समयमा भन्ने सपना चाहिँ थियो पक्कै पनि यत्रो 9-10 वर्ष इन्डस्ट्रीमा काम गरेपछि त हैन अहिले क्लिक हुनु पनि एउटा ठुलो कुरा हो हैन किनभने काम गर्दै जाने हो हिट होला नहोला त्यो आफ्नो ठाउँमा छैन सो यो कुरा चाहिँ युनिसाजीले बुझ्नुपर्छ उहाँबाट धेरै कुरा किनभने तपाईले त धेरै वर्ष यो इन्डस्ट्रीमा बिताइसक्नु भएको छ अब कुनै प्रोजेक्टमा अफर आएको छ कि छैन अझै गर्ने सोच छ कि छैन हजुरको चाहिँ भन्न चाहिँ भन्नु भएको छ तर उहाँले नै भन्नु भएको हैन नि हैन अरु ठाउँबाटै आउने चाहिँ आएको छ तर गरेको छैन ओके गर्नु भएको छैन सो तपाईलाई बेस्ट विशेस तपाईलाई आगामी दिनको लागि सो मिजी लास्टमा केही भन्न चाहनुहुन्छ अडियन्सलाई किनभने धेरै इन्टरभ्यू लामो गरे भने पनि रमाइलो हुँदैन हैन सर्ट एन्ड स्वीट र हामीले चाहिँ रमरम मारुटी 2 अर्को हेर्न पाउँछ कि पाउँदैन त्यसमा फेरि तपाई र पूजाजीको केमिस्ट्री अब जस्तै रमरमको टिम मोगले काम गर्नु भयो भने जस्तै नेक्स्ट इयरमा हामी जुन रमरममा लिरिक्स म्युजिक देखि सबै हुनुहुन्थ्यो खेम दाइ नेत्र दाइ प्रिन्सेस दिदी रामजी लामछाने पूजाजी सबै जो अडियो भिडियो टिम हुनुहुन्थ्यो नि त्यो टिमले नै रमरमको टिमले गर्यो भने त फेरि कोही पनि छुट्दैन त मेरो तर्फबाट चाहिँ कोही पनि छुट्नुहुन्न यदि उहाँहरुले नै आफैले जस्तै अब नेक्स्ट टिम लिएर काम गर्यो या अब पूजाजीले म अब यसपालि नभ्याउने त्यो टाइपको यस्तो कुरा आयो भने त अप्सन सोचेला नभए भ्याएसम्म टाइम मिलेसम्म त्यो टाइमलाई चाहिँ किनभने आफू हिँडेको बाटो आफूले दिएको देन त्यो चिज चाहिँ मेरो जिन्दगीमा चाहिँ म बिर्सिन्न आउँछ कि आउँदैन आउँछ त्यो अर्को वर्ष आउँछ आउने वर्ष ओके हामी वेटिङमा छ आई थिंक ऑडियन्सहरु पनि वेटिङमा हुनुहुन्छ होला हामी अन्तिममा छौ ऑडियन्सलाई के भन्न चाहनुहुन्छ तपाई अब नयाँ आर्टिस्टलाई चाहिँ हैन अब सबैले सपोर्ट गरिदिनु पर्छ सबैले माया गरिदिनु पर्छ अब चलेकै आर्टिस्ट त चलिरहेको छ त हैन हामी सपोर्ट त नयाँलाई चाहिन्छ नि त अनि सो नयाँलाई चाहिँ धेरै सपोर्ट गरिदिनु पर्छ त्यही भन्छु अनि गीत हेर्दिनु माया गर्दिनु कस्तो लाग्छ हैन आफ्नो कमेन्ट गर्दिनु त्यही भन्छु अब मेरो त विशेष आभार हैन राम्रो खबर अनि हाम्रो सुषमा जी त्यही हो अब सबै चलेको गीतहरु मात्रै बजारमा आउँदा माया भन्दा पनि के कुराको कमी थियो र गीत अलिकति क्लिक भइदैन त भन्ने कुरा पनि औलाइदिनु होला र बाकी सबै काम गर्दै जाँदा सबै ब्लास्ट हुन्छ भन्ने पनि नसोचिदिनु होला किनभने अडियो भिडियोसम्म पुग्दाखेरि पनि धेरै गाह्रो छ बाहिर मार्केटसम्म ल्याउँदा पनि धेरै गाह्रो छ हैन र बाँकी जुन टिमसँग मैले काम गरेँ जति गीतहरू सफल भए उहाँहरु सबैलाई मिस गर्दै र यो हाम्रो प्रेम कहानी टिमलाई पनि सम्झिदै र बाँकी दिनमा वैशाखमा चाहिँ एउटा नयाँ फेरि एउटा राम्रो अब म आफूले पनि एउटा लिरिक्स कम्पोज गरेको गीत आफूले एउटा गीत आफैले गाएको छु एउटा चाहिँ अब गायक भनेर पनि चिनिने रहन्छ ठुलो रहन्छ बच्चैदेखिको म व्यावसायिक हिसाबले हेर्दा पनि एउटा आफ्नो एउटा एट्याचमेन्ट छुट्टै नानीहरूको लागि बनाउँ न भन्ने सोचले चाहिँ काम गर्दैछु र विशेष दर्शक भवनप्रति एकदम ठुलो आभार बाँकी अझ तपाईसँग काम गर्न यसरी पाइदै राखोस् बोल्दै जान पाऊँ कमी कमजोरी पनि औलाउँदै जान पाऊँ भन्दै धन्यवाद थ्याङ्क यू सो मच र म अडियन्सलाई यही भन्छु कि यदि तपाईहरुले गीत हेर्नु भएको छैन भने प्लिज गएर हेर्दिनु होला प्रेम कहानी हैन सो किनभने युनिसाजीको यो डेब्यु फिल्म रहेको डेब्यु गीत रहेको छ सरी फिल्म त्यो दिन पनि भन्ने आउँछ अनि मेरो मुखमा दुत्र भात भन्नु किनभने फिल्म पनि हुन सक्छ पछि गएर सो हेर्दिनु होला कमी कमजोरी तपाईहरुले भनिदिनु भयो भने उलाई सुधार्न एकदम सजिलो हुन्छ सो बेस्ट विशेस दुबैजनालाई थ्याङ्क यू सो मच प्रोजेक्ट लिन आउनु थ्याङ्क यू Thank you for watching. Don't forget to like